त्यही झोल गएर ऊ यहाँनिर हाम्रो कम्पोस्ट मल बनाउनु रहेको छ. यसको झोल गएर चाहिँ हाम्रो इस्कुसको बोट त एकदमै फस्टाएको छ. एक बोरा जति इस्कुस फलेको छ. के भएछ मम्मी यसको हेर्नु न, चोप निस्क्या कस्तोसँग फोरी भयो. ओ यो झ्याङ पछाडि घर पछाडिको इस्कुस कुस खुस कति ठुल्ठुलो भएको छ, बसेर खिच्नु पऱ्यो. आइया ए के गर्नु यस्तो नगर्नु न, बाँदर जस्तो चढेर हेर नहलाउँदा नि झुसु किरा झर्छ मम्मी. ए धेरै नटिप्नु, त्यत्रो तल पनि छ. आमा हो ओहो, यता यता नि झुन्ड्या छ, यता यता पनि, यता यता ओ माथि कति गएको छ. अब कसरी टिप्ने मम्मी त्यो चाहिँ, भोलिपर्सि यो काट्दाखेरि हत हत डेन्जर. गुर्जोको लहरा चाहिँ माथि पुगेको छ. यहाँनिर चाहिँ यता पुगिसक्यो. मेरो मम्मीले घर पछाडि जङ्गल बनाएको इस्कुस खानालाई. यता पनि लहरा गएको छ जताततै. कति खाने हो इस्कुस आमा, खासै मलाई गुले हुन्छ कि, त्यही भएर मलाई त्यस्तो मिठो पनि लाग्दैन. जङ्गल जङ्गल ल जङ्गल कुमारी हाम्रो इस्कुस ल्याएको हो. यस्तो खाले छ, खासै काँडा छैन. नत्र भए त काँडावाला त डेन्जर हुन्छ, मलाई मन पर्दैन धनी. त्यो त काट्न पनि सक्दिनँ एउटा. अच्छा त घोच्छ नि त अलिअलि रहेछ. यस्तो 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 काँडा भयो भने घाउ बनाउँछ. छन्नु न छन्नु छन्नु म यहाँ इस्कुसलाई इस्कुस खुस ऊ यहाँबाट खिच्नु पऱ्यो. आइया कता कता छ भिडियोले देखाउँछ नि त, अनि त्यसपछि खिच्नु हुन्छ नि त. ले के देऊ हातको, हातको मैले उता राखिदिइसक्यो. उता बाहिर बाहिर ए ऊ माथि माथि छ, माथि माथि जङ्गलै भएको छ नि. हुन पनि इस्कुसले त पुरै जङ्गल बनाइरहेको छ हाम्रो घरलाई पछाडिलाई. छ्या झुसिन किराले त